Hi guys, welcome to my channel. Goran Ramseko the Hexclad pen हेरिसकेपछि चाहिँ हैन I was looking for the pen hybrid pen हैन अनि Hexclad चाहिँ लास्ट टाइम महँगो छ के अनि त्यसपछि I was looking at the internet रिभ्यूहरु हेरे अनि त्यसपछि अनि I bought one pen from Amazon है so I got shipped this morning so that's the pen. Honeycomb pattern design वाला पेन चाहिँ नन स्टिकी पेन हैन एकदमै पपुलर छ अहिले यो ब्रान्ड चाहिँ अब I got a little bit cheaper than the rest and that's why I bought it. I don't know हैन यो चाहिँ truly sponsor हैन video so I was looking for the bargain and then I bought it from the Amazon. Let's see है भाँडामा एउटा यस्तो पनि दिएर पठाएको थियो कि हैन अनि स्टिलको पन्यु you can tell कि नन स्टिकी क्वाइट हेभी है Hexclad को चाहिँ तीन चार पेनलाई अलमोस्ट $600 to $700 थियो हैन त्यति बजेट छैन बक्स चाहिँ राम्रो छ है nicely packed. इसको लीड ग्लास को छ है युजर मेन्यु अब पेनको लागि खासै चाहिँदैन क्वाइट हेभी छ क्या सायद यसको टप पार्टको लागि हो about $70 जति पर्यो यो पेनलाई I hope कि यो पेनले काम चाहिँ गर्छ है anyway यसलाई चाहिँ टेस्ट गर्नको लागि चाहिँ अब मोस्ट अफ द भिडियोहरुमा चाहिँ अन्डा नै बगाएर देखाउँछन् हैन I hope it's gonna work let's try it after giving a quick wash है पेन चाहिँ पहिला धुनै पर्यो I want to try on the stove पेन चाहिँ मज्जाले स्मोकिङ हट भयो हैन अब यसमा चाहिँ म थोरै तेल मैले एउटा अन्डा क्र्याक गरेको छु यहाँ है after some time त्यसले दिएको you can see it's moving है मेरो लागि चाहिँ यहाँ भन्दा नन स्टिक चाहिँ केही हुन सक्दैन है you can see if you also want to buy this pen हैन अब यसको लिंक चाहिँ म बायोमा राख्दिन्छु सधैँ महँगो सामान मात्रै किन्दैमा त्यो राम्रो हुन्छ भन्ने छैन हैन Hexclad लाई मैले नराम्रो भन्न खोजेको हैन तर इट्स वे अप देयर हैन अब पेनको चाहिँ रोल्स रोयस भन्छ रोल्स रोयस सबैले चाहिँ अफोर्ड गर्न सक्छ भन्ने छैन हैन इन्ट्रेस्टिङ रिभ्यूको भिडियोहरुको लागि चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला अनि डु कमेन्ट थ्यांक यू